नेपालीहरू भनेपछि त्यस्तो गर्ने रे हजुरहरूले स्टार्टिङदेखि त्यस्तो हो विपना, एकदम सत्य कुरा हो। किनकि कमाउनु त हामीले कमाइहाल्यौँ होइन, कमाउँदैछौँ पशुपति बाबाको आशीर्वाद सबको शुभकामनाले। मलाई कति एउटा इज्जत चाहिँ राख्नु पर्यो, त्यति हो। मलाई केही छैन लिफा, त्यसले बडो उल्टा त्यो लिफा फेरि वापस पनि गरिदिनुहुन्छ कति कतिजनालाई है। होला सायद 35 इयर्स मैले नेपाली फिल्ममा गएको, आजसम्म मलाई एउटा मान्छे ल्याएर देख्नु चाहिँ मैले डिमान्ड गरेको छु, न कहिले पनि डिमान्ड गरेको छु। और साथ में ना बैठे बैठे ऐसा नीचे मत झुका ना सब ऐसे ऐसे बनना ऐसे ऐसे ब्याक पेन भएको हुनाले एक्युप्रेसरको ट्रिटमेन्ट दिँदै हुनुहुन्छ। हेलो एभ्रीवन, कस्तो हुनुहुन्छ? एकदमै डाउन टु अर्थ, एकदमै डाउन टु अर्थ। मैले जति भने त्यति डाउन। आज हामी यहाँ पतञ्जलिमा डिनर हाम्रो डिनर टाइम हाम्रो खाना आँटेको छु। हेलो नमस्ते दर्शकबिन, सन्चै हुनुहुन्छ? स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। हजुरहरू स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ र खुसी हुनुहुन्छ भन्ने आशाका साथ मेरो आजको भिडियो म सुरु गर्दैछु। स्पेसल गेस्ट होइसिन्छ, यस हजुरहरूले अन्दाजा गरिसक्नु भएको छ किनभने थम्बनेलहरूमा पनि फोटोज आइसकेको छ र योभन्दा अगाडिको हाइलाइटमा पनि फोटो आइसकेको छ र मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु। आज म दिपा नारायण झा दिपा दिजुसँग हाम्रो प्यारी प्यारी स्विट स्विट दिजुसँगको कुराकानी हजुरहरूसँग सेयर गर्दैछु। उहाँको नेपालीप्रतिको माया, नेपालीप्रतिको विश्वास, नेपालीप्रतिको धारणा के कस्तो छ र उहाँसँग भएको केही कुराहरू र मैले गरेको टाइम स्पेन्ड पनि हजुरहरूसँग म सेयर गर्दैछु। दिपा दिजुको रुममा जाउँ माथि है त। त्यो चाहिँ म अलिकति हजुरलाई सोधेको होइन, हजुरहरूले हजुरहरूको बारेमा असाध्यै राम्रो नेपालमा छ क्या, कस्तो मैले फिल्महरूमा गीत गाउँदाखेरि यो दिजुले यस्तो यस्तो त्यस्तो महँगो महँगो गीत कसरी गाउने होला बलिउडमा गएर दिजु उदित ताईको दिजु महँगो महँगो गीत होइन यति महँगो तिरेर कसरी गर्नुहुन्छ होला भनेर मैले सोच्थेँ। तर उहाँहरूले मैले चाहिँ सुनेको के अरे उनीहरूको नेपालीहरूको लागि चाहिँ स्पेसली इन्डियामा चाहिँ हजुरहरूको डिमान्ड अब एभ्रीबडी इज नोज के छ कस्तो छ भन्ने होइन, तर नेपालीमा चाहिँ नेपाली जति पनि गीतलाई चाहिँ त्यो सुरुदेखि नै त्यो छ अरे हजुरहरूको जति डिमान्ड नगर्ने एन्भलोपमै हालेर होइन उसबाट खाममा हालेर जति दियो थ्याङ्क यू भनेर लिने, हेर्दा पनि नहेरिने क्या नेपालीहरू भनेपछि त्यस्तो गर्ने रे हजुरहरूले स्टार्टिङदेखि नै त्यस्तो हो विपना, एकदम सत्य कुरा हो। किनकि कमाउनु त हामीले कमाइहाल्यौँ होइन, कमाउँदैछौँ पशुपति बाबाको आशीर्वाद सबको शुभकामनाले। तर जहिले पनि हामीलाई नेपाली गीत आएको अफर आउने बित्तिकै हामी खुसी हुन्थ्यौँ, रमाउँथ्यौँ आफ्नो नेपाली भाषाको गीत गाउन पाउँछौँ भनेर, त्यही हाम्रो लागि खुसी थियो। त्यसको लागि हामीलाई जति दियो पनि मलाई दिदी जिद्दीको कति राम्रो थियो, बाबुले जे हालेको हुन्छ मलाई सबै त्यसो भन्थ्यो। मलाई कति एउटा इज्जत चाहिँ राख्नु पऱ्यो, त्यति हो। मलाई केही छैन डिमान्ड, मलाई जे लिफामा त्यो हालेँ मैले हामी मैले हालेर ल्याएँ घरमा हेरेँ बस त्यो। उदितजीले पनि कहिले डिमान्ड गर्नु भएन, उदितले बडो उल्टा त्यो लिफा फेरि वापस पनि गरिदिनुहुन्थ्यो कति कतिजनालाई है त्यस्तो भनेर। हजुर हामीले कहिले नेपाली फिल्मको लागि सुरुदेखि आज भयो होला सायद 35 इयर्स मैले नेपाली फिल्ममा गएको, आजसम्म मलाई एउटा मान्छे ल्याएर देख्नु चाहिँ मैले डिमान्ड गरेको छु, न कहिले पनि डिमान्ड गरेन हुन दिजीले न मैले। हजुरलाई सबैले चिन्छन् दिजु, अब त्यो तिजको रहर आयो वरीलाई सर्वाधिक प्रिय लोकप्रिय गीत हजुरको, अनि कुसु मेरो दसैँ आयो दसैँ आयो दसैँ आयो मेरो गीत हो दिजु त्यो पनि अनि अनि वर्षा तिमी छमछम पनि त हजुरले गरेछ नि मेरो तिमी नगाउने म गाउने तिमी नाच्ने टाढाको देशमा उनीलाई मेरो सम्झना पुर्याइदेऊ न हजुर दाइले गाइसे एकदमै दिजुलाई यस्तो
कस्तो मन परेको थियो भगवान, आज त मैले समातेर मेरो ब्लगमा चाहिँ म देखाउँछु देखाउँछु हामी एक दुसरालाई समातिरहेछौँ। कतिपय मान्छेहरूले होइन, अरे यो विपना त एकदमै यस्तो यस्तो गरेर गई, अरे उनीहरू बलिउड स्टार भए नेपालीहरूलाई के गन्थे भन्ने खालको त्यो ब्याड जुन म्यासेजहरू पनि मार्केटमा गइरहेको छ, त्यसको लागि पनि म के भन्छु भने त्यो ब्याड म्यासेज जाने मान्छेहरू भने सबैको लागि ब्याड म्यासेजै दिने मान्छेहरू, हामी नेपाल र नेपालीलाई सधैँ नै रेस्पेक्ट गर्छौँ माया गर्छौँ होइन दिजु, नेपाली म चाहिँ नेपाली त्यति मेरो टोन बिग्रिन्छ, दिजुको त टिपिकल नेपाली बोल्छ हो नि कस्तो के तिमीलाई थाहा हुन्छ हामी कति नेपाली भाषी हौ भन्ने कुरा होइन, आफ्नो भाषा किन भुल्ने पतञ्जली योग पीठमा पनि हामी जुन प्रोग्राम गर्न आइरहेछौँ त्यो प्रोग्राममा पनि दिजुले चाहिँ कुनै पनि केही डिमान्ड नगरिकन ए ओके प्रोग्राम गर्दा नेपाली तिजको प्रोग्राम नेपाली फ्यामिलीहरू आउँछन् नेपालीहरू आउँछन् ओके भनेर आइसक्यो हो एकदमै दिजु कुनै पनि कुरा नगरिकन कस्तो हजुरको बारेमा अनि केही यस्तो नेपाली फिल्मको केही कुराहरू हजुरलाई एकदम यादगार एकदम मन परेको गीत केही भन्दैछ दिजु? गीत त मलाई तिम्रै मनपर्छ देउरालीमा, तिमी डान्स गर्नुपर्छ अनि म त गाउँछु त्यो म डान्स गर्छु। मैले नेपाली फिल्ममा यत्रो गीत गाएँ राम्री राम्री यस्तो हिरोइनहरूको लागि म उहाँहरूको प्रति पनि आभार छु, किनकि राम्री राम्री हिरोइन करिश्मा निरुता सिंह विपना थापा जलसाह गौरी मल्ल नवीना त हाम्रो कतिजना सानसानो माइन नगर्नु सबैले जति पनि गाए हिरोइनहरूलाई आज म मेरो प्यार मेरो माया र मेरो के भन्छ त्यसलाई ग्रेटिच्युड समर्पण गर्छु। थ्याङ्क यू सो मच लभ यु। उनीहरूले राम्री भएर ब्युटिफुल भएर एकदम कमर लचकाएर नगाइदिएको भए मेरो गीत डान्स गरेको भए तृप्ति नाटकर तृप्ति नाटकर तर उनीहरूले गरिदियो राम्री भएर यति राम्रो डान्स गरेर राम्रो र मेरो गाना पनि हिट भयो तपाईँहरूले मन पराइदिनु भयो हजुरको आवाज मेन कुरा हामी त नेपाली इन्डस्ट्री त सबैलाई त छ नै छ तर आजको चाहिँ मैले हिरोइन जब मसँग छ त्यसको लागि म हिरोइनहरूलाई एकदम मेरो प्यार मेरो दिजुकोबाट चाहिँ त्यही अडियन्सहरूलाई पनि के भन्दैछन्? अडियन्सहरूलाई त एकदम माया प्यार के भन्नु हो अडियन्सले गर्दाखेरि आज हामी भयौँ हिरोइन बन्नु भयो उहाँ म सिङ्गर गायिका बने तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच सबैलाई दिजुलाई पनि हाम्रो दिजुलाई मेरो पनि धेरै धेरै माया र हामी सबै पुरा नेपालीहरूको तर्फबाट म हजुरलाई एकदम एउटा केही छोटै अलिकति गीत गाइदिएछ अलिकति तिम्रो गीत गाउँछु तिमीसँग बसेको छु अहिले हस् जे भएन देउरालीमा बर पीपल जो तारेको छ मेरो मन मिल्ने दौतारी देसी घमाइलो खै एक्शन ओ बेसी घमाइलो ओ देसी घमाइलो देसी घमाइलो जता माया छ उतै रमाइलो वाउ जता विपना छ उतै रमाइलो। थैंक यू सो मच। थ्याङ्क यू। कुरा गर्दा गर्दै डिनरको टाइम पनि भइसक्यो दर्शकवृन्द, अब बाँकी कुरा हजुरहरूलाई म डिनर डाइनिङ टेबलमा नै गरेर देखाउँछु। दिजुसँगको टाइम स्पेन्ड, दिजुको अलिकति ब्याक पेन हुने भएको हुनाले चाहिँ एक्युप्रेसरको ट्रिटमेन्ट पनि यहाँ साथ बिजीले दिँदै हुनुहुन्छ, टाइम अलि लाग्ने भएकोले तर अहिले चाहिँ क्विक रिलिफको लागि चाहिँ साथ बिजी आफैले ट्रिटमेन्ट गर्दै हुनुहुन्छ। सो स्विट, एकदमै क्युट हुनुहुन्छ साथ बिजी पनि। प्यारी दिदीको ब्याक पेन भएको हुनाले एक्युप्रेसरको ट्रिटमेन्ट दिँदै हुनुहुन्छ साथ बिजीले एकदमै। दिजु एकदमै डाउन टु अर्थ, दिजु मेरो ब्लगमा हेलो भन्दैछ हेलो एभ्रीवन कस्तो एकदमै डाउन टु अर्थ एकदमै डाउन टु अर्थ मैले जति पनि देखेको एकदमै अर्थसम्म हो हामी अर्थको मान्छे अर्थमा बस्नु पर्यो नि त कहाँ आसमानमा उड्ने एकदमै राम्रो मान्छे चरी हौ। थ्याङ्क यू। दिजुको लेभल दिजुको स्थानले त एक्सपेक्ट गर्नै नसक्ने के मान्छेहरू त्यति हुन त नेपालीहरू सफ्ट भइहाल्छन्। म पनि सफ्ट छु तर म अलिक घमण्डी छु दिजुहरू होइन एकदम राम्रो मान्छे राम्रो बहिनी एकदमै राम्रो प्यारी बहिनी एकदम उसको मायाले म यहाँ आएको आज हामी यहाँ पतञ्जलीमा डिनर हाम्रो डिनर टाइम हाम्रो खाना आँटेको छु उहाँले मेरो एकदम राम्रो मतलब हजुरलाई फिल भइरहेछ है म सुनिरहेको छु यहाँ दर्दो छ खुसी लाग्यो
लिपनासँग भेट भयो कति कति महिना बाद वर्षको लास्ट इयर भेटेको कोभिड सकेर भर्खर आएको मेरो चाहिँ दुख्दै छ एकदम नदेखाएको मैले दुखेको एकदम इच्छा शक्ति चाहिँ एकदम छ इच्छा शक्ति छ भने जे पनि गर्न सकिन्छ क्या भगवान्ले आँखा नाक मुख हात सब कुछ दिएर पठाउनु भएको छ गएर गर जा गर्नु पऱ्यो नि हामी होइन हो नि अन्त राम्रो मान्छेले भन्नु पऱ्यो र हामी इन्डियन भएर पनि साध्वीजी इन्डियन भएर पनि नेपाली संस्कार संस्कृति नेपालको बारेमा यति पब्लिसिटी गर्नुहुन्छ यति गर्नुहुन्छ होइन मैले योभन्दा अगाडिको भिडियोमा हजुरले भनिसकेँ एकदमै ट्यालेन्ट मान्छे एकदमै यस्तो यङ टाइममा सन्यास लिएर बस्दाखेरि पनि हामीले आफैले आफ्नो देशको बारेमा गर्व गरेर प्रचार गर्नुपर्ने ठाउँमा उहाँले यति हाम्रो संस्कार संस्कृतिलाई यति धेरै प्रचार गर्नुभएको छ नि हाम्रो देशको हाम्रो संस्कार संस्कृति हाम्रो कल्चरको डेभलप गर्नुको लागि उहाँलाई एकचोटि हामी सबै नेपाली थ्याङ्क यू भन्नै पर्छ थ्याङ्क यू सो मच होइन हाम्रो नेपालीहरूको त्यस्तो प्रचार गर्नुहुन्छ नेपाली तपाईँ छौँ उहाँको स्पिच मैले सुनेको तपाईँहरूको नेपाली भएर नेपालीको तपाईँ सम्मान गर्नुहोस् स्वाभिमानी हुनुहोस् तपाईँको स्वाभिमानलाई हामी अगाडि बढाउन कोसिस गर्दैछौँ भने तपाईँहरू किन नगर्ने कस्तो राम्रो क्या अब त्यो त्यो खुसीको कुरा एकदम यति हाम्रो कल्चरलाई अगाडि बढाउनु हुँदैछ उहाँले त्यही त हामी अब नेपालीहरूले त गरिहाल्नुहुन्छ आचार्यजीले पनि गर्नुहुन्छ उहाँ एक मतलब इन्डियन भएर पनि होइन यस्तो कुरा उहाँलाई सबै नेपाली बोल्न पनि आउँछ बुझ्न पनि आउँछ सिक्नु भएको उहाँले कति ठुलो कुरा हो नेपालीमा भन्नुपर्छ नि आउँछ कि आउँदैन एक लाइन गीत सिकाइदिनुपर्छ त्यो लु तिजको गीत गाउने तिजको रहर आयो बढिलै तिजको रहर आयो बढिलै यो गीत सुन्दाखेरि दिजु अहिले पनि छ नि मलाई एउटा हजुरको स्वर अनि अर्को कुरा गौरी दिजुलाई त्यो झ्याम्म चर्कन हानेको छ नि यो त्यो हजुरको आवाज र त्यो चिजको यो यो यस्तो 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 हातको रुन्छ नि सिरिङ अहिले पनि रौँ ठाडो भएर आउँछ हातको त्यो सिनमा मैले मैले गौरी दिजुको फेस अनि हजुरको आवाज क्या गौरी दिजुलाई एकदम सुट गर्ने है त्यति बेला भयङ्करै भगवान् म त्यो गीत भन्ने बित्तिकै म फर्स्टमा हजुरलाई अनि गौरी दिजुलाई दिपा नारायण झा दिजु दिजुको स्वर जति मिठो छ जति राम्रो गीत गाइसिन्छ दिजु त्योभन्दा पनि राम्रो बानी र राम्रो व्यवहार गर्ने मान्छे दिजु होइसिन्छ एज अ पर्सन एकदमै राम्रो होइसिन्छ दिजु त्यो भएको हुनाले दिजुसँग पहिला पनि मैले भेटघाट गर्दा र अहिले पनि भेट्दाखेरि उहाँको व्यवहार र उहाँको लेभलको हिसाबले उहाँ यति डाउन टु अर्थ भइसिन्छ कि म हजुरहरूलाई एक्सप्लेन गर्नै सक्दिनँ त्यो भएको हुनाले पनि मैले दिजुको बारेमा केही कुरा सेयर गर्न मन लाग्यो मलाई हजुरहरूसँग किनभने मैले हरेक आफ्नो दुःख सुख राम्रा नराम्रा सबै चिजहरू हजुरहरूसँग सेयर गर्छु त्यही भएको हुनाले मलाई पनि सेयर गर्न मन लाग्यो र दिजुहरूको दिजुसँगको यो कुराकानीका साथ अब हामी डिनर खान्छौँ र कमिङ नेक्स्ट भिडियोमा फेरि भेट्ने छु हजुरहरू सुखी रहनु होला खुसी रहनु होला हेल्दी रहनु होला सबैभन्दा मेन कुरा र मेरो च्यानललाई सब्सक्राइब गरेर लाइक एन्ड कमेन्ट गर्न नबिर्सिनु होला बाई बाई कसरी गर्नु मैले सक्दिनँ भन्नु सक्दिनँ देख्छु।